यसको नाम के हो भनिदिनु त सबैजनाले रेनबो हो अरे अब कलरफुल भयो भन्नेमा रेनबो हुन्छ अनि थाहा न सारा सारा तिमी त बहिनी के लाग्यो यो सबै चाहिँ मेरो सजेस्ट गर्नु होला दिदीले स्पोकन गर्नु भयो गरेर त्यही कस्तो अर्को चाहिँ के गर्नु कमेन्टमा गर्नु होला सजेस्ट गर्नु होला ल के हो त्यो गालामा रातो रातो यहाँ भित्र सुरुङ बनाइदिएको बाहिर हेर्दा खाएको चाहिँ देखिँदैन होइन यहाँ भित्र बाई बाई